Welcome back to my channel. I'm happy here. So, आज से हम यहाँ सबै जना चाहिँ पुम्दी हुम्दी कोट घुम्न जान गइरहेको छौँ. सो हजुरहरूलाई म त्यहाँ देखाउँछु अनि आई थिङ्क अरू ठाउँमा पनि जान्छौँ. जता जता जान्छौँ हजुरहरूलाई देखाउँछ है त. हेरेर रमाइलो गर्नुहोला. युकेमा भएको भए चाहिँ डर हुन्छ, यहाँ पनि डर हुन्छ, तर स्टिल हामीहरू चाहिँ यहाँ ओभरलोडेड छौँ. मम्मी यहाँ अगाडि, बजे आमा, हाम्रो शैलीजीको छोरा रियाज, तमन्ना, यो दुइटा सोल्टा सोल्टिने हो है गाइस. अनि हाम्रो कान शैलीजी चाहिँ अगाडि छिन् बिरामी मान्छे. रियाना मामाको गाडीमा क्या अनि चाहिँ अहिले देखाउँछ. अनि म मान्छेहरूसँग बोलिरहेको हुन्छ नि त आमा. मैले के हाम्रो बजेमाले के म बिजी भयो भने मैले फोन काटिदियो भने झन् यो हजार्थी मलाई फोन मेरो काट्ने भनेर झन् हानेको हाने हानेको हाने गर्नुहुन्छ के. मैले त्यो भनेको त हाँस्ने कि झन् अझै हाम्रो तमन्नासँग त के भन्छ अरे, तमन्ना नजिक हुने भए त डुङ डुङ पिर्दिन्छु भन्छ अरे. त्यस्तो भन्ने के भन्ने मलाई मात्रै होइन कि हाजुलाई मामालाई सबैलाई. सो मामाले चाहिँ त्यहाँ राख्नुभयो गाडी चाहिँ. हाम्रो हाजुहरू चाहिँ त्यहाँ छ अनि हामीहरू चाहिँ हिँड्न लागेछौँ. हाम्रो बजारमा चाहिँ पहिला आएको अरे आमा. आएको हो म त समूहबाट आएको अरे कि. मैले चाहिँ बहिनीलाई र सोल्टिनीलाई हाम्रो तमन्ना र रियानालाई कपडा मगाइदिएको थिएँ कि. दुईजनाले तेल हाल्यो भने ब्याग पनि हेर्नु देखाऊ गाइस. हो पुतलीहरू चाहिँ पुतलीहरू तिमीले किन नयाँ नलाएको त नि. हाम्रो युके बाबाहरू पनि यहाँ आउनुभएको थियो. सन्तोष दाई र के अरे उसले के अरे हाम्रो अर्को भाइले कसरी लिएर आउनुभयो होला यस्तो उकालोमा. माडा पनि रहेछ यहाँ पुम्दी कोट पाऊ भनेर. भिडियो गरौँ ल ल है अहिले आउँछौँ है ल ल. ए 80 रुपियाँ ग्लास हो ए ल ल ल. मम्मा ओ मम्मी अहिले यहाँ उखुको जुस खाएर जाऊँ है. त्यो बहिनी बिचरा लसै लैजाए पनि खानुहोस् न 80 रुपियाँ हो कि. खुसी भयो हाँसी ए खुसी भएको यही हेर्ने खुसी भएन आज त. आमा थियो आउने बेलामा यस्तो थियो आमा. बाबा खुबै आउन भनेको क्या आमा त. म त पहिल्यै गइसकेँ भनेर अहिले यस्तो राम्रो बनाइसकेछ हाजुले. अब ऊ त्यहाँ गएर फोटो खिच्न हाजु हाजु हेर्नु त मम्मी खुसी त हाजु जस्तो पो हुनुपर्छ. मम्मी हेर्नु त तपाईँ पनि यहीँ भए पनि कहिले नआएको हाम्रो हाजु त. हेर्नु त यहाँ आउन मन लागेर चाहिँ कस्तो आ मम्मी मम्मी त्यो शिवजी देखेको त बक्कै भयो है. कस्तो मन लाग्थ्यो कि मलाई यहाँ आउनलाई है. अहिले खानुपर्छ ल हेर्नु त ताल. घान्द्रुक नि रमाइलो थियो नि त. हामी आउँदा यो पनि थिइनँ यो पनि थिएन त्यो तल्लोको पनि थिइनँ. के मात्रै थियो ठिङ्ग त्यो मात्रै थियो त्यो र क्यालसी हान्नुपर्छ क्या त्यो देवी बिजुलीमा फिन. आज चाहिँ गर्मी चाहिँ खासै भएको छैन बट ह्युमिड भएको के कस्तो
But yeah. Ayo. Aduh, yesto bhayeko ni. अहिले त यताबाट हो क्या, बाटो यता छ। अब यही भने भर्खरै होइन, थाहा छ के यहीँ बसेको क्या हामी त। ए अनि बल्ल ल जा मामा। सो हामीहरू चाहिँ माथि चाहिँ आइपुग्यो। मैले चस्मा हेराउन बिर्सेछु कि, आँखा पोल्यो। बन्द त्यसो गरिन्छ, खुसी भयो, मजा आउँछ हजुरले। आउनु आमा, हेर्नु त नआएको भए कति छुट्थ्यो। म आउँदाखेरि चाहिँ, म पहिला आउँदाखेरि चाहिँ हामी ड्राई पिकनिक जस्तो आएको थियौँ कि, ड्राई पिकनिक जस्तो आएको थियौँ। मेरो साथी ममते, ममतेको भाइ, मेरो भाइ अनि म यहाँ माथि आएर बसेको थियौँ। अनि त्यहाँ माथि आएर बस्दाखेरि चाहिँ अरू केही पनि थिएन कि, यति मात्रै थियो त्यो हिमाल के अरे सिँढी जस्तो मात्रै थियो, अरू केही पनि थिएन। अहिले अहिले अब म त्यहाँ पुगेपछि देखाउँछ है। अझै पनि हाम्रो अधुरा कार्यहरू बाँकी छन्। यी कार्यहरू पुरा गर्नको निमित्त तपाईँहरूसँग सहयोगको अपेक्षा राखेका छौँ। आवश्यकीय सहयोग गरिदिनुहोला। यसको लागि हाम्रो विभिन्न ठाउँमा धान पिचिकाहरू राखिएका छन्। धान पिचिका मार्फत आवश्यकीसँग पनि आग्रह गर्न चाहन्छौँ। निर्माण कार्यमा छौँ, धार्मिक निर्माण कार्यमा आवश्यकीय दान गरे आफ्नो नाममा एक इच्छा भए पनि थपी दिनुहुनको लागि विशेष आग्रह गर्न चाहन्छ। मम्मा मेरो जुत्ता हराउँछ कि, चप्पल भने यहीँ पकाएछ हामीले। अघि त्यहाँ थियो नि त, ऊ आयो आमा, ल्यायो गणेश भगवान् हो नि त, त्यो त कहाँ देवी हो त नि, हो हो त्यही हो ल गणेश भगवान्। हामी आउँदैन थियो कि, त्यो पनि लैजाने हो नि आमा मम्मी। खोइ गाईहरू यसले चाहिँ हामीलाई यसरी भनेको के, यहाँ छोरी हुन कति डिफिकल्ट छ भनेर देखाएको मैले। सही अहिले अहिले देख्नु चाहिँ म यहाँ अति गर्मी भयो, अति तपाईँ न बोलाएँ बजेमाले, बजेमा चाहिँ ध्या बस्नुभयो कि किन बजेमा चाहिँ अस्ति चाहिँ आइसक्यो अरे त्यहाँ, त्यही भएर चाहिँ हामी म जुत्ता गरेर बस्छु, तिमीहरू मजाले घुमेर आइज, फन्न घुमेर आइज भन्थ्यो। म त घुमेँ अब, मम्मीहरूले त टाइम लगाउने भाइ, यसलाई हेर्दा ल हेर्नु आइज, हामी फन्न घुमाउँ भाइ। यसो यहाँ चाहिँ हामीहरू चाहिँ डम्बरु ए डम्बरु
कस्तो गर्नुभयो ल अहिले अलिक भयो म फेरि आजै चस्मा लिएर आउनु बिर्सेछु कि आजै चस्मा लिएर आउनु बिर्सेछु भाइ यहाँ फेबताल छ के अरे यहाँ यी चाइनिज गुम्बा अहिले अहिले चाइनिज गुम्बा पनि जाने पोखरा पोखराको यो चाहिँ पुम्दी बोर्ड भन्छ गर्मी भएछ है मम्मा म फेरि जहिले जाँदा जाँदाखेरि चस्मा लान्छु आज फेरि नयाँ कपडा लगाऊ कि के यहीँ किनेको तिन हजार झ्याउलो नि यही दिनमा बिर्सेछु कि खोल्टिन भएर हेर हेर आज खुसी अघि त फोटो खिच्दा खिच्दा ऊ मैले त आँखा आँखै देखिनँ अरे अयो हजुरलाई चाहिँ भगवान् अनि धन्दै भगवान्सँग फोटो खिच्दा खिच्दा आँखैतिर मिलाएर अन्त भएन खिचिसकेँ कि आज खिचिसकेँ हजुर कस्तो फर्किएको भन्नाले बाघ सिद्धि रहेछ नि त यता नि फर्किरहेछ भनेको के सिद्धि रहेछ भन्नाले यहाँ सिद्धि रहेछ नि त यता अघि अब भ्याइयो कति धेरै त छैन नि त उसमा चाहिँ चाइनिज रूपमा चाहिँ धेरै थियो है मामा आउन आज जाम भाइ तपाईँ फोटो खिच्ने अझै एउटा खिच्छ सिङ्गल नै खिच्नु न सिङ्गल नै खिच्छ खिचेन खिचे छैन मम्मीको मात्रै खिचे छैन दिनु खिचे सिङ्गल हेर्नु अहिले फेरि पाइरहे आउनु न पाइन्न खिच्ने भयो खिचौँ मम्मी म फोन दिनु त म हजुरको पाँच दुई दिन त खिचिहाल्छु कहिले खिचिन्छ नि आउनु यस्तो गरौँ भने भ्लगमै देखिन्छ यसरी यहीँ भगवान् आउनु यहाँ भगवान् यहाँ हाम्रो हजुर यहाँ मेरो मम्मी यहाँ मेरो भाइ भिडियो है अनि मेमोरी हुन त नि ल म उसो गर्छु सो सो फाइनली चाहिँ मेरो पनि फोटोहरू राम्रो आयो मम्मीले टक्क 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 खिचिदिनु भयो भगवान् चाहिँ यहीँ मान्छे धेरै भएर अनि गर्मी भएर कस्तो गाह्रो हुने कि राम्रो फोटो मामा मेरो जुराब भाइ ए देख्यो आमा भनेको यस्तो हुन्छ कस्तो हुन्छ अरे मम्मी त्यस्तो हुन्छ अयो बा म फेरि सधैँ चस्मा लगाउने आजै चस्मा लगाउनु नबिर्सेछु कि अब चाहिँ हामी त्यो बेलुन भएकोमा जाने आज ल बेलुन भएकोमा जाने के माया के अरे यहाँ होइन उता हो हुँदै हो जाने हामी बजेमा चाहिँ बिचरा जान्न भने के अरे होइन घाम त्यही भएर एकदमै घाम लागेर जान्न भनेपछि मा जुत्ता खोलेर बसेछ बिचरा कसलाई जुत्ता बेच्न बसेर आमा गर्मी है ल म त म तपाईँहरूलाई उहाँ पुगेपछि देखाउँछ है ऊ त्यहाँ कि उत्या जहाँनिर कि अब चाहिँ त्यो फन पार्क हो कि के पार्कमा त्यहाँ गएपछि देखाउँछ गर्मी भएर कस्तो भयो अब धन्दै डराएन है आमा कस्तो गर्नुभयो कि एकदमै लास्टै त्यस्तो घाम नै लाग्छ कस्तो तिरिर भएको आमा है ए यहीँ बसो ऊ गरेको यो राखेको त्यहाँ फ्रुटहरू पनि बेच्दो रहेछ यहाँ चाहिँ मकै मकै
गर्मी भएर ल्याप्तै भयो यस्तो गर्मीमा आगोको छेउमा बसेर है कति गाह्रो पैसा कमाउनु गाह्रो छ आमा गाह्रो छ नि आज यता नबने छ कि बाटो अब अर्कोचोटि आउँदाखेरि भन्छ यता पनि बन्छ म त क्यामेरामा हिँड्ने बानी भइसक्यो कि आज मेरो त 10-12 आँखा जस्तो यस्तो क्या यसरी हेर्छु म अनि बाटोतिर नि हेर्छु क्यामेरातिर नि हेर्छु अनि जताततै हेर्छु म अब यहाँ पनि हुन्छ यहाँ आउने नि हो कि त्यो दुईवटा पुतलीलाई हेर्नु नि त्यहाँ मेरो बाटो ढोगर्नु लगाएको सबै कतिवटा थियो त्यहाँ शिवलिङ्ग सबै ठाउँमा ढोगर्न लगाएको यो बजेमा मैले त के भएछ नि आएर म त नमस्ते म त्यस्तो रमाइलो छ त्यो म्याडम भेट्नुहोस् आइटम वाइज प्याकेज छैन हामीसँग होइन हामीसँग यहाँ तपाईँको टिकट लिएर गएपछि भित्र केही आइटम पनि पैसा पर्दैन हामीसँग 450 र 750 दुईवटा प्याकेज छ टिमहरू खेल्नुहुन्छ भने 750 प्याकेज लानुपर्ने हुन्छ टिम खेल्नुहुन्न भने 450 प्याकेज लानुहुन्छ 450 टिम खेल्नुहुन्न त आमा के भयो एकजनाको 750 यतैबाट आइज भयो आउनु आमा ल भयो अब हामी चाहिँ भित्र जान लागेछौँ ल हो मिररमा रहेछ फोटो खिचे त बाहिरै होला नि भएको अहिले त होइन होला अक्सिजन नभएर क्या आमा होइन यस्तै हो कि मम्मी चलाउन लागेको बजेमा अनि हजुरहरू चाहिँ ल्याउँछु आइज नजिक आइज छिटो चलाउँछु ल ल भयो ल ल भयो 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 थ्याङ्क यू सो मच सपनाको सहर ड्रिम सिटी सपनाको सहर हो क्या आमा नेपालीमा त्यो पैसामा हामीले खाना नि पाउने हो अरे हो सिसा सिसामा त के बजेमाले के भन्छ भनेको त्यसरी बाख्रे बेथा लाउने मान्छे त के अरे आमा पहिला हुन्छ नि त बाख्रे बेथा हो त्यो कारणले डल्दैन पनि झिलिमिली देख्यो भने डल्छ नि त त्यो कलरफुल कपडा धेरै चपिलो कलर लायो भने पनि डल्छ है डल्छ लगाउने डल्छ हाम्रो चाहिँ यहाँ चाहिँ खास चाहिँ टिकटमा त पाँचवटा आलु मात्रै पाउँदो रहेछ आलु मात्रै रहेछ त्यो स्प्रिङ्कल आलु अनि पकौडा कि पकौडा अन्त फेरि ड्रिङ्क ड्रिङ्क चाहिँ खान लागेको कि है बोतल दिँदै यसरी दिन्छ अरे आमा थ्याङ्क यू म एउटा दिदी पनि हाल्ने रहेछ सो हामीहरू चाहिँ त्यो हो यहाँ फोटो खिच्न लाम सबैजना एन्ड देन भाइ क्युट क्युट भाइले चाहिँ आफूले खिच्नुहुन्छ अरे मम्मा खै त फोन फोनले पनि खिच्ने हो नि माथि राख्छु भनेर कि हो यहाँ चाहिँ आवाज हुँदो रहेछ यहाँबाट ठ्याक्क आवाज आउँदो रहेछ ल
भाइले उस गरेको नि त सबै सिनोमेट्रिक सर्ट आमा है है यहाँ नै पक्ने हेर्नु है हेर्नु है आमा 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 है खसा भाइ भन्दै आ हेलो भन्नु तपाईँ हजुर तपाईँको त राम्रै भएन हजुर त खै नि तालो न दिदी कुन तालो थाहा छ तँलाई फेवा तालो भाइ फेवा तालो ऊ आऊ मयुर हाम्रो हाम्रो दुईवटा के अरे बहिनीहरू जस्तै फुर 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 रहेछ त्यहाँ मयुर ओए केयरफुल है यहाँ लोट्ला यहाँ चाहिँ अलिक उस रहेछ हाम्रो के अरे सन्तोष दाईले कसरी लिएर आयो होला नि बाबालाई बाबा आउँदाखेरि थियो कि थिएन होला है यो ल यो हातमा पनि ओहो नङ पनि भएको रहेछ राम्रो देखेछ है त्यहाँ है आमालाई मन पर्यो मलाई मन पर्यो मन परेपछि त आमा पैसा दिनुपर्छ भाइले त त्यति राम्रो खिच्दिएपछि त पैसा त तैँले दिएन क्यामेरा म्यानले दिए सो म चाहिँ यो नङ भएको उसमा पनि आएर बसेँ हात भएको यहाँ चाहिँ अलिकति लोट्ला कि भन्ने डर चाहिँ भइराख्यो तर यहाँबाट चाहिँ कस्तो अनुभव भयो भन्दाखेरि चाहिँ राम्रो आई हेभ टु बी अल्ट्रा केयरफुल जस्तै किनभने सेफ्टी हुँदैन नि त यहाँबाट यस्तो बसिरहेको चाहिँ नङ पनि छ हो उसको फोटो पनि खिच्दा रहेछन् खिचिँदा रहेछन् गाइजहरूले धेरै भाइहरू भएको भएर चाहिँ फोटो सोटो भिडियो सिडियो चाहिँ राम्रो आउने भयो एन्ड हजुर ए ल ल मेरो मम्मी पनि खिच्दिने हो मम्मी एकदमै केयरफुल है यो चिप्लो हुनसक्छ यस्तो बोझमा यहीँनिर बस्नु दिदी भन्छन् है ए ल ल उसले फोटो खिचिदिन्छ अरे है त भयो खै तिमीहरूलाई पनि देखाऊ गाइसहरू खै तिमीहरू पनि टु गर्नुहोस् त मलाई त माथि बोकेर टु गर्नुहोस् दिदी टु ल ल सोल्टी नि आउनुहोस् डर लागेर यस्तो चिल्लो जस्तो मम्मा केयरफुल है मम्मी एकदम केयरफुल ए है राम्रो आएछ त मलाई नि लाग्यो भाइ मलाई नि लाग्यो भर्खरै चुस्त गर्मी भएर आमा डराएर हेर्नु त आमा डराएर ए यत्रो निस्किँदै चाहिँ भन् त हजुर त डेन्जर हो क्या डरपोक आज के हो हाम्रो मम्मी यस्तो हुनुपर्छ कि है मम्मा बेला बेलामा तल हेर्दाखेरि चाहिँ चुक चुरुक भएको है यस्तो के तल्लोबाट तल हेर्दाखेरि चाहिँ चुक भएको कि अलिकति एकैछिन भएपछि एकैछिन चाहिँ हेर्न त तल हेर्दिनँ भन्छु अनि फेरि हेर्न मलाउँछ त अनि चुरुक चुरुक भएको के यहीँ बस्छु ल आमा चाहिँ हिँड्न सक्नु भएन अहिले के बुढी बुढी भयो ए आमा कति वर्ष हुनुभयो आमा कति वर्ष भयो अरे सत्तरी ए सत्तरी मात्रै हो सत्तरी मात्रै हो र सत्तरी वर्ष पुग्दैन त ए अब के घुम्नु छ ल आजहरू लान्छ भन्छ कसको नो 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 क्यामेरामा बोल्ने होइन यो बजारमा जति बुढी हुँदै गयो त्यति नटी नटी बोल्दै जानु भयो नटी गल अलि तल गएर मोमो खानुपर्छ आमा म यता जान्छु है म चाहिँ कमलको फुल रे के फेरि कमलको फुल पनि त्यहीमा इन्क्लुडेड हो रे त्यही भएर जानुपर्छ अरे ल गर्मी भएर प्लात्तै भइसक्यो कपाल त यस्तो रहेछ कि यहाँ ला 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 ओ फ्युचर बुढाबुढी ए अब तिमीहरूको त यस्तो कमलको फुलमा बसेर घुम्यो अब तिमीहरू बिहा गर्नुपर्छ
हाई आज्यू है जलसिन हेर्नु यो त भोलिपर्सि यहाँ ठुलो भयो जसमा नि हुन्छ फेरि ल झन् तपाईँले गरिदिनु अन्त यो भ्लग गरिदिनु अनै छ तर बी केयरफुल हो कि मम्मी ल ल ल आउँछु माया ए मायाहरू राम्रोसँग छ है लोट ला हाम्रो हाजुले चाहिँ लैजान्छु भनेर चाहिँ उस गर्यो ओहो म मात्रै बुढो र मैले सेतो लाएर उजिहालो भएछ तल खाजा खान जान्छौँ हेरेर मैले गर्नु होला भाइ अब चाहिँ हामी खाजा खान्छौँ अनि सित्तै घर जान्छौँ कि थाकिसक्यो थ्याङ्क यू ए राम्रो राम्रो हाम्रो झिलिमिलीमा फोटो खिचिदिनु हाई दाई दाई दाईले चाहिँ दुइटाको नलिनु भएको कि भ्लगमा हेर्नु है दाई भाइकोमा छ हजुर अँ त्यो भित्र भाइकोहरूलाई देख्छु